त्यसपछि यहाँ पशुपतिमा चाहिँ अहिले प्रहार भइरहेछ। यो अति नै नराम्रो भएको छ। हामी सबै नेपालीले चाहिँ नि तर नेपाल बिगार्ने त चाहिँ तपाईँको चाहिँ नि यो माओवादीका नाममा आएर धर्मनिरपेक्ष गराउने नै हुन् यिनीहरू। नेपालका प्रधानमन्त्रीलाई मात्रै थाहा छ कि तपाईँको चाहिँ नि जिरा बेसा र यो खानुपर्छ भनेर यस्तो कुरा वायात कुरा गर्ने हो। 10 अरब कहाँ गयो भन्दाखेरि देशमा धर्म संस्कृति बिग्रिनु मासिनुमा चाहिँ बिकाउ बाहुनको ठुलो हात छ भनिन्छ नि। यो कुरा कदापि सत्य होइन। यो कुरा तपाईँले जुन प्रश्न मलाई गर्नुभयो र पशुपतिनाथको चाहिँ संरक्षण गर्न सफासुग्घर गर्नलाई विदेशीको चाहिँ नि हात फैलाउने भनेपछि यो जस्तो लज्जाबोध कुरा अरू के हुनसक्छ। तर अहिले 62-63 पछि न कुनै ठाउँ रहेको छ, हरेक ठाउँमा चाहिँ डोजर लगाइहाल्ने, हरेक मन्दिरहरू भत्काइहाल्ने, पुरातत्त्व विभागले सोध्दै नसोधिकन नराम्रो कुरा चाहिँ लिएको थिएन। त्यही भएर राणा शासन फर्किएन र चाहिँ तपाईँको शाहवंश टिक्दै आएर एकदम धर्मको रक्षा गर्दै गर्दै नेपाल शान्ति क्षेत्र पनि भएको थियो होइन। अधिकांश बाहुन भन्ने कुरा हुँदैन, सक्षमता मान्छेहरू गएका छन्। तर अहिले मेन कुरा मुख्य कुरा चाहिँ यहाँ कहाँ आएर जोडियो भने हुनसक्छ 1-2टा बाठा बाहुनले अनावश्यक कुरा ल्याएर तपाईँको चाहिँ नि कसैलाई मन्दिरमा नछिराउँदैमा सम्पूर्ण नेपाल चाहिँ नि ब्राह्मणहरू बदमास छन् र हुँदै हुँदै तपाईँको 62-63 आएर एउटा चाहिँ नि नेपालको एउटा चाहिँ शिर भनौँ मुटु भनौँ त्यो राज संस्थालाई हटाएदेखि यहाँ प्रहारै प्रहार प्रहारै प्रहार। You are watching latest Nepal. मणि सर नमस्कार। हजुर नमस्कार, स्वागत छ यहाँलाई लेटेस्ट नेपालमा। हजुर धन्यवाद। दर्शकबिन तपाईँले देखिसक्नु भएको छ मणिराज सत्याललाई। उहाँ धर्म संस्कृति अनि देशको बारेमा विशेष चिन्तन गर्नुहुन्छ। सर यो पछिल्लो समय पशुपतिनाथको बारेमा विभिन्न समाचारहरू बाहिरिएका छन्, तपाईँले कसरी हेरिरहनु भएको छ, के भन्नुहुन्छ, तपाईँलाई कति जानकारी छ? जसरी विद्यालयमा व्यवस्थापनले चाहिँ नि विद्यालयको व्यवस्थापन राम्रो गर्छ भनेर व्यवस्थापन समिति हुन्छ, त्यसै गरी चाहिँ पशुपतिमा पनि पशुपति विकास कोषले राम्रो गर्छ भन्ने हिसाबले चाहिँ नि जुन विकास कोष चाहिँ अगाडि बढेको छ, विशेष गरेर 62-63 पछि यो धेरै अगाडि आयो। किनभने मन्दिरमा चाहिँ पुजारीको चाहिँ वर्षोत्सव चल्नुपर्छ। मन्दिरमा चाहिँ नि पुजारी नभइकन, पुजारीको चाहिँ अधिपत्य नभइकन न्यास ध्यान कसरी गर्ने, दर्शन कसरी गर्ने, यहाँ चाहिँ वरिपरि कसरी सफासुग्घर राख्ने, त्यसको चाहिँ नि संरक्षण कसरी गर्ने भन्ने कुरा चाहिँ कि पुजारी कि संरक्षकमा निहित हुनुपर्छ। विगत चाहिँ 62-63बाट त्यो सबै बिग्रिँदै गएको हामीले पाएका छौँ। जस्तै गरिकन चाहिँ नि पोहोर साल चाहिँ नि एउटा दुबईबाट चाहिँ एकजना मारवाडीले सुनको जलहरी लगाइदिन्छु भन्ने प्रस्ताव ल्यायो भनेर पशुपति विकास कोषलाई चाहिँ चिठी पठाएर एउटा चाहिँ नि तपाईँको उनै विज्ञापनै गरिसकेका रहेछ। जबकि पशुपतिनाथ भनेको चाहिँ एउटा चाहिँ सम्पूर्ण रूपमा चाहिँ एउटा शिर हो, विश्वकै शिर मानिन्छ। भारतले पनि भन्छ विश्वनाथ त केही होइन, पीठ हो, तर चाहिँ पशुपतिनाथ चाहिँ हाम्रो आराध्य देव, राष्ट्रको आराध्य देव हो र यो चाहिँ विश्वकै शिर भनेर मानिन्छ। यो पशुपतिलाई चाहिँ नि एक किसिमले चाहिँ नि भावबाट चाहिँ जुन दर्शन गर्न पनि यो नियमहरू जुन हुन्छ त्यसबाट चाहिँ अलग गर्दै यसलाई चाहिँ धर्मनिरपेक्षले पेल्दै ल्याएको हामी बुझ्न सक्छौँ। पोहोर जसरी त्यसै गरिकन परार एकचोटि के आएको थियो भने त्यहाँ चाहिँ हजुर पहिला हजुरले देख्नुहुन्छ, हजुरहरूले त्यो नन्दीजी हुनुहुन्छ, त्यो नन्दीजी साँडे भनौँ त्यहाँ पित्तलको छ, त्यहाँ माथि चाहिँ सिँढी बनाएको छ अहिले। जबकि मन्दिरलाई हामी दर्शन गर्दाखेरि आफ्नो घरमा शुद्ध पूजा कोठामा हामी पलेटी मारेर चाहिँ अनि भगवान्लाई दर्शन गर्छौँ भनेदेखि त्यहाँ उभिएर गर्दाखेरि एउटा चाहिँ नि शिर टु शिर हुनै हुँदैन। शिरदेखि शिरसम्म भगवान्को हामी भक्तको शिर र भगवान्को शिर सँगसँगै हुनु हुँदैन। यसलाई चाहिँ के छ भनेदेखि तपाईँको त्यो तत्त्वलाई चाहिँ नि तपाईँको त्यो ह्रास गराउने चाहिँ एउटा पोलिसी सूक्ष्म रूपले चाहिँ यो इसाईकरणद्वारा चाहिँ यो आइरहेछ, यहाँ एकदम प्रहार भइरहेछ। त्यसै गरी चाहिँ नि त्यो सुनको जलहरीको कुरा आयो, त्यो कुरामा हामीले पशुपति विकास कोषमा गएर पोहोर पनि हामीले दागिता गरेर एउटा चाहिँ नि दबाव गरिसकेपछि यो चाहिँ ऊ भयो। अब अहिले आएर चाहिँ हजुरको एउटा के भन्ने आइरहेछ भने सफासुग्घरको लागि चाहिँ नि भारतीयसँग सहयोग लिने। हेर्नुहोस् कति नराम्रो कुरा छ। किनभने जब सफासुग्घरलाई हाम्रो एमसेलबाट अरबौँ रुपियाँ चाहिँ हामी लिन नसक्ने, एउटा पशुपतिनाथको चाहिँ संरक्षण गर्न सफासुग्घर गर्नलाई विदेशीको चाहिँ नि हात फैलाउने भनेपछि यो जस्तो लज्जाबोध कुरा अरू के हुनसक्छ। जबकि तपाईँको बिहान हामी उठ्ने बित्तिकै 5 बजे चाहिँ नि एउटा चाहिँ नि पशुपतिनाथको आराध्य नगरिकन नाम नलिकन हाम्रो पूजा सुरु, हाम्रो दिन सुरु हुँदैन। राष्ट्रदेव हो होइन, त्यो नगरिकन हाम्रो चाहिँ दिन जब नेपालीहरूको दिन सुरु हुँदैन भनेदेखि यो चाहिँ नि
यसलाई चाहिँ यसको धर्मलाई मास्नलाई अनेक किसिमबाट यहाँ प्रहारहरू भइरहेछन्। जस्तो कि हामीले पछिल्लो समय देखिरहेछौँ त्यहाँ चाहिँ नि चन्दन र चाहिँ नि जल दिने मान्छे चाहिँ अब एउटा चाहिँ नि एउटा अपाङ्गलाई राखिदिने, त्यो अपाङ्गहरूलाई त तपाईँको हाम्रो चाहिँ नि के अरे उसमा भृकुटी मण्डलमा ऊ छ, त्यहाँ त्यो कोषबाट संसारबाट चाहिँ नि राहतहरू दिइरहेछ। त्यहाँ चाहिँ एउटा चाहिँ तपाईँको भगवान्प्रति आस्था हुने, भगवान्लाई प्रसाद दिँदाखेरि भक्त पनि स्वयं चाहिँ स्वतस्फूर्त खुसी हुने, त्यो हिसाबको गर्नुपर्ने ठाउँमा उल्टो त्यहाँ जानै मन नलाग्ने गराउने, त्यस्तो कुराहरूले चाहिँ धेरै असर गरिरहेछ। र यसमा चाहिँ तपाईँको लगानी यो पश्चिमाबाट लगानी भइरहेछ। जसरी एउटा घर बिगार्नलाई घरको पूजा कक्षमा हान्नुपर्छ भन्ने कुरा छ, त्यसै गरी हाम्रो पहिला चाहिँ हाम्रो राज संस्थालाई हानियो र त्यसलाई छेदविच्छेद पारियो र त्यो गइसकेपछि चाहिँ तपाईँको त्यसपछि यहाँ पशुपतिमा चाहिँ अहिले प्रहार भइरहेछ। यो अति नै नराम्रो भएको छ। हामी सबै नेपालीले चाहिँ नि यो बुझ्नु जरुरी छ, मनन गर्नु जरुरी छ र त्यहाँ गएर चाहिँ दबाब दिएर चाहिँ यो निष्क्रिय गर्नुपर्छ यो कुरालाई। र हाम्रो नेपालमा जति पनि अहिले धर्म सम्बन्धी नराम्रो भइरहेछ त्यो चाहिँ धर्मनिरपेक्ष भएर यो भएको हो। प्रत्येक 10 मिनटमा हामी एउटा मन्दिर भेट्छौँ, काठमाडौँदेखि लिएर हरेक सहर बजारदेखि नेपालको हरेक ठाउँहरूमा चाहिँ प्रत्येक 10 मिनटमा चाहिँ मन्दिर भेट्ने ठाउँमा हामी चाहिँ प्रकृति पूजक हौँ हैन, प्रकृति पूजक हौँ। जबकि प्रकृतिले जसरी दिन्छ त्यसै गरी चाहिँ हामीले प्रकृतिलाई पुजेपछि अनि हामीलाई त्यही अनुसारको संस्कृति अनुसारको चाहिँ संस्कारले सभ्यता दिने हो। त्यो कुरा बुझ्नु जरुरी छ। त्यो चाहिँ आराध्य देव पशुपतिनाथमा थियो, पशुपतिनाथकै आशीर्वादले हाम्रो नेपाल बचेको थियो। अनि त्यो कुराहरू मनन गर्ने यहाँ चाहिँ व्यवस्थापन समितिमा भएन। जसरी हुन्छ पैसा कमाऊ एनी हाउ पैसा कमाउमा मात्रै गएको हुनाले यो बिग्रिँदै गएको छ। प्रथमतः नेपाललाई चाहिँ हिन्दू अधिराज्य हुनुपर्छ, किनकि तपाईँको चाहिँ नेपाल भनेको 84% चाहिँ नि हाम्रो हिन्दू वैदिक सनातनी र 94% चाहिँ नि तपाईँको ओमकारको चाहिँ ओमकार परिवार हो भएको हो। त्यसपछि बौद्ध र अरू धर्मावलम्बी हुन्। त्यो हुनाले चाहिँ नि त्यत्रो चाहिँ नि हाम्रो यत्रो चाहिँ समूह भएको र यत्रो धर्मावलम्बी भएको ठाउँमा धर्मनिरपेक्ष कसरी गरियो? के हिन्दू धर्म चाहिँ हुँदाखेरि हिन्दू अधिराज्य हुँदाखेरि चाहिँ नि के कुनै चर्चमा बम पड्किएको थियो? कहीँ केही भएको थिएन, सबैको संरक्षक भएको थियो। तर अहिले 62-63 पछि न कुनै ठाउँ रहेको छ, हरेक ठाउँमा चाहिँ डोजर लगाइहाल्ने, हरेक मन्दिरहरू भत्काइहाल्ने, पुरातत्व विभागले सोध्दै नसोधिकन। पोहोर पनि यहाँ वनकालीमा त्यसै गरी चाहिँ तपाईँको जुन एउटा पुरातत्व विभागले चाहिँ नि स्वीकृति दिएपछि त्यहाँको चाहिँ मिनिमम एउटा रिक्वायरमेन्ट हुन्छ, त्यो अनुसारले चाहिँ वैदिक अनुसार चाहिँ पूजा गर्नुपर्ने र के अरे क्षमा पूजा गरेर मात्रै कुनै काम सुरु गर्नुपर्ने ठाउँमा त्यो नगरिकन सरासर चाहिँ तपाईँको कमिसन र चाहिँ नि भ्रष्टाचारको लागि पैसाको लागि अनेक भइरहेको छ। यो चाहिँ धेरै नराम्रो कुरा भइरहेको हो। यसलाई हटाउनलाई पहिलो कुरा त नेपाल हिन्दू अधिराज्य नै हुनुपर्छ, यसमा नै जोड दिनुपर्छ हामीले, किनभने रक्षक बिनाको धर्म हुँदैन, धर्मको रक्षा हुँदैन। र अर्को कुरा के बुझ्नुपर्छ भने भारतले जहिले पनि नेपाललाई खेलाउने र यहाँ चाहिँ तपाईँको के छ भनेदेखि पोहोर परार पनि एउटा 1-2टा घटना आएको थियो जुन सबैलाई प्राय सबैलाई थाहा छ। नेपालको चाहिँ पशुपतिलाई चाहिँ नि 5औं पीठ 4 पीठ त्यहाँ छ शङ्कराचार्यको र 5औं पीठ नेपालको पशुपतिलाई बनाउने कुरा आएको थियो। यो चाहिँ कुनै पनि हालतमा हुनै नसक्ने कुरा हो, किनभने यो पीठ होइन, यो सम्पूर्ण रूपमा शिर हो पशुपति भनेको। र हामी भारतमा विश्वनाथको त कतै चाहिँ अब दर्शन गर्न जाँदाखेरि बद्री केदार जाँदाखेरि हेर शिर छोडेर पुच्छरमा आए नेपाली कस्तो बुद्धि नभएको भन्छन्। त्यो भएको हुनाले पशुपतिनाथको महत्त्व बुझ्ने मान्छे विकास उसमा हुनु पर्यो। पुजारी के हो, भट्टलाई किन राखे, भट्ट किन इन्डियन हुन्थ्यो? जबकि तपाईँको चाहिँ नेपालमा नेपालको यदि त्यहाँ भट्टहरूलाई जुठो पर्यो अथवा कसैलाई जुठो पर्यो भने त्यो त पशुपतिनाथलाई जुठो पर्यो जस्तो हुन्छ। त्यो कारणले गर्दाखेरि इन्डियाको मान्छेलाई एउटा चाहिँ नि भट्ट बनाएर त्यहाँको पुजारी बनाएको थियो कि जहाँ कि नेपाललाई पशुपतिनाथको पूजा कहिले नरोकियोस् भनेर। अब अहिले त यो लकडाउनको नाममा हरेकको नाममा दैनिक पूजा सुद्धा रोकिदिए, जे मन लाग्यो त्यही भइरहेछ। हामी चाहिँ तपाईँको एउटा घरमा पूजा नगरिकन 4 गेडा चामल चाहिँ नचढाइकन हामी खाँदैनौँ भने त्यस्ता हामी तपस्वी देशमा बसेको मान्छेको आज हेर्नुहोस् हालत कस्तो भइरहेछ। जबकि तपाईँको चाहिँ माग्नेहरू बस्दै त्यो नमाग्नेहरूलाई पनि सीमित ठाउँ नदिकन सबैलाई लखेटेर अहिले आफू चाहिँ सुनको कचरा लिएर व्यवस्थापन चाहिँ नि माग्न बसेछ। यो अति नै नराम्रो कुरा छ। भनेपछि यो सम्पूर्ण दोष चाहिँ पशुपति कोषकै हो त? यहाँ पशुपतिमा आज जे भइरहेको छ यो सम्पूर्ण दोष हामी पशुपतिको कोषलाई नै दिन सक्छौँ? होइन, पशुपति कोषलाई मात्रै दिने होइन कि पशुपति कोषमा नियुक्ति कसले गरेको छ? सरकारले गरेको हो नि। यो
सरकारले गरेको हो, त्यो सरकारले हेर्न पर्यो थियो र त्यो सरकारमा पनि हिन्दू धर्मको रक्षा हुनुपर्छ भन्ने मानिस चाहियो सरकारमा पनि। जबकि यिनीहरू ईश्वरको नाममा शपथ खाँदैन भने यिनीहरूले धर्मको रक्षा हुन्छ। त्यसैले त हामीलाई के चाहिन्छ भनेदेखि धर्मको रक्षक चाहिन्छ। धर्मको रक्षक भनेको नेपालको परापूर्व कालदेखि पृथ्वीनारायण शाहको पालादेखि नै राष्ट्र धर्म निभाउने र राष्ट्रलाई राम्रो होस् भनेर उ गर्ने चाहिँ तपाईँको राजा राष्ट्रस्था हो, शाहवंशी राष्ट्रस्था हो। उनीहरूले हाम्रो नेपालको सम्पूर्ण रूपमा रक्षा गरेर आएको थियो। यतिका वर्ष भइसक्यो धर्मनिरपेक्ष भएको, तपाईँहरू सुरुवाती दिनमा चाहिँ किन बोल्नु भएन? होइन, यो पहिला यतिसम्म अत्याचार भएको थिएन। 62-63 सम्म यतिसम्म अत्याचार भएको पनि थिएन। हामी जसले पनि एउटा के भन्छ भने देशमा जुनसुकै देशमा पनि तपाईँको व्यवस्था परिवर्तन हुन्छ, परिवर्तन नहुने भन्ने कुरा हुँदैन। हरेक देशमा हुन्छ। अब आज कोरियामा भएको छ, अस्ति अब त्योभन्दा अगाडि इन्डियामा पनि तपाईँको कति ब्रिटिस साम्राज्यबाट चाहिँ यता के अरे आफूमा स्वतन्त्र बल्ल बल्ल स्वतन्त्र भयो। तर चाहिँ के छ, नेपालमा के भयो भनेदेखि तपाईँको राणा शासन थियो। राणा शासन हुँदाखेरि चाहिँ तपाईँको राणा शासनले चाहिँ तपाईँको शाहवंशलाई चाहिँ शासन दिँदा अथवा शाहवंशले खोज्दाखेरि र नेपाली जनता र शाहवंश भएर खोज्दाखेरि यो व्यवस्थापन चाहिँ लिँदाखेरि उनीहरूले के लियो, शाहवंशले के लिए थियो भनेदेखि राणा शासनका राम्रा कुराहरू लिए थियो, नराम्रो कुरा चाहिँ लिएको थिएन। त्यही भएर राणा शासन फर्किएन र चाहिँ तपाईँको शाहवंश टिक्दै आएर एकदम धर्मको रक्षा गर्दै गर्दै नेपाल शान्ति क्षेत्र पनि भएको थियो। कति कुराहरूमा राम्रो भएको थियो। सन् 2001 सम्ममा चाहिँ नि के अरे नेपाललाई साक्षरता बनाउने थियो। अहिले 2020 हुँदाखेरि पनि हामी चाहिँ तपाईँको घर घरमा गाउँ गाउँमा सिंहदरबार पुग्छ भन्दाखेरि गाउँ गाउँमा आज भ्रष्टाचार पुगेको छ। तपाईँको चाहिँ नि यत्रो चाहिँ नि भ्रष्टाचार भएको छ। नेपालका प्रधानमन्त्रीलाई मात्र थाहा छ कि तपाईँको चाहिँ नि जिरा बेसा र यो खानुपर्छ भनेर? यस्तो कुरा वायात कुरा गर्ने हो। 10 अरब कहाँ गयो भन्दाखेरि त्यो भएको हुनाले यो धर्म नहुनाले अनुशासन भएन। अनुशासन नभएपछि तपाईँको चाहिँ के भएन भने नैतिकता भएन। यो सम्पूर्ण रूपमा हाम्रो नेपालको अहिलेको सरकार चाहिँ एकदम चेतनशील अन्तिम एकचोटि उनीहरूले चाहिँ एकचोटि विचार गर्नुपर्छ कि पशुपतिनाथको रक्षा गर्नको लागि, अब धर्म संस्कृति जोगाउनको लागि र विदेशी कूटनीतिको लागि राष्ट्रस्थालाई चाहिँ नि पुनर्स्थापना गर्नु धेरै नै श्रेयकर हुन्छ। नत्र भनेदेखि चाइनादेखि लिएर चीन, इन्डियादेखि लिएर तपाईँको चाहिँ इन्डियासँग त हाम्रो त परापूर्व कालदेखि सम्बन्ध थियो र केही न केही उसले गरिरहन्छ। तर आज आएर चीन पनि धेरै एक्टिभ भइरहेछ। हुँदा अमेरिका एक्टिभ भएको छ नेपालको लागि। विदेशी चलखेल किन यसरी भइरहेछ? यो के भने राष्ट्रको कूटनीतिक बचाउन नसक्ने चाहिँ सरकार भएको हुनाले यो परिस्थितिको सिर्जना भएको हो। देशमा धर्म संस्कृति बिग्रिनु मासिनुमा चाहिँ बिकाउ बाहुनको ठुलो हात छ भनिन्छ नि। यो कुरा कदापि सत्य होइन। यो कुरा तपाईँले जुन प्रश्न मलाई गर्नुभयो, मन्दिर जाँदाखेरि माछा मासु खाएर मन्दिर नजाऊ, मुख नधोइकन मन्दिर नछिर भनेका हुन् ब्राह्मणहरूले, होइन? त्यस कुरालाई राज्य सञ्चालन गर्नेदेखि लिएर धर्म परिवर्तन गर्ने धर्मका ठुल्ठुला पास्टर त सबै बाहुनहरू नै छन् नि। पास्टरहरू को बाहुन छ, को छेत्री छ, त्यो सबैले आँखाले देखेको कुरा छ। तर नेपाल बिगार्ने त चाहिँ तपाईँको चाहिँ यो माओवादीका नाममा आएर धर्मनिरपेक्ष गराउने नै हुन् यिनीहरू, यी नै हुन्। यो त सर्लङ्ग भइसक्यो छैन। आज चाहिँ तपाईँको चाहिँ नि हामीले हिन्दू राज्यलाई चाहिँ नि हिन्दूहरूलाई चाहिँ नि हामीले हटाएर चाहिँ नि के अरे यो कम्युनिस्टलाई हामीले चाहिँ यो ठाउँ दिँदाखेरि आज नेपाल पनि खत्तम, हामी इन्डिया पनि खत्तम भयो भनेर चाहिँ बिकाउ बाहुनले गर्दा बिगारेको होइन भन्नुहुन्छ तपाईँ? बाहुनकै समुदायबाट भनिएको छ कि आज यो देशमा जे चाहिँ भइरहेको छ सबै बिकाउ बाहुनहरूले गर्दाखेरि भइरहेको छ भन्छन् नि त। ब्राह्मणले बिगारेको होइन, व्यक्तिहरू जो पुगे धेरै आवश्यकता भन्दा बढी चाहिँ तपाईँको जसले फाइदा लिन खोजे तिनीहरूले बिगारेका हुन्। त्यहाँ बाहुन पनि छन्, छेत्री पनि छन्। तपाईँको होइन, अधिकांश बाहुन भन्ने कुरा हुँदैन। सक्षमता मान्छेहरू गएका छन्। तर अहिले मेन कुरा मुख्य कुरा चाहिँ यहाँ कहाँ आएर जोडियो भने धर्मनिरपेक्ष भएपछि न विदेशी शक्तिले चाहिँ बढी खेलेको हो। चाहे ती प्रचण्डलाई खेले कि अब बाबुरामलाई खेले, हुँदा अहिले चाहिँ केपी ओलीसँग लाई शुद्ध युज गर्न चाहिँ उनीहरू सक्षम भइसके। पहिला के हाम्रो नेपाली सेनालाई कसैले चाहिँ के चलाउन सकेको थियो?
हिजोसम्म चलाउन सकेका थिए। वीर गोर्खाली भन्ने आजसम्म नाम छ त। जहाँसम्म सङ्गठन प्रमुख सङ्गठन चाहिँ तपाईँको चेन अफ कमान्डमा हुन्छ, नेपालको व्यवस्थापन पनि त्यही हुनु पर्थ्यो, त्यो हुन नसकेर चाहिँ आज बिग्रिरहेको छ। बाहुनको नाममा बाहुनलाई दोष दिने, बाहुनलाई उ गर्ने, बाहुनले पढ्छ त बाहुनले पुग्छ त माथि। तपाईँको चाहिँ नि के छ भनेदेखि 36 साल 37 सालमा पनि त तपाईँको गोल्छे सार्कीहरू पनि त तपाईँको चाहिँ उहाँ के अरे चाहिँ संसदमा पुगेका थिए। स्वामी प्रपन्नाचार्य राई हुन्, उनीहरूलाई हामी नमन गर्छौँ। किन? पढ्ने मान्छे सक्षम माथि आउने हो, चाहे त्यो ब्राह्मण होस्, चाहे क्षेत्रीय होस्, चाहे वैश्य, चाहे शूद्र। तपाईँको बाहुन, क्षेत्री, वैश्य, शूद्र भनेको चाहिँ एउटा चाहिँ यो चाहिँ कुनै जात होइन। यो त के हो भने तपाईँको शिर टाउको तपाईँको चाहिँ ब्राह्मण हो, तपाईँको छाती क्षेत्री हो, तपाईँको चाहिँ यो चाहिँ हिपसम्म चाहिँ तपाईँको यो कम्मरसम्म चाहिँ वैश्य हो, र त्योभन्दा तल शूद्र हो। तपाईँ बाहुन, क्षेत्री, वैश्य, शूद्र तपाईँमै नै छ। यो कुरा तपाईँले नजानेको हो है। त्यो कारणले तपाईँ चाहिँ त्यो शौचालय गएर आएपछि तपाईँ चाहिँ नि हात नधोइकन आउनुहुन्छ भने तपाईँ वैश्य, चाहे तपाईँ बाहुन होस्, चाहे क्षेत्री होस्। तर यसो भनिरहँदाखेरि अझै पनि त जातपातको विभेद त छ नि त। धर्ममा कति ठाउँमा चाहिँ दलितहरूलाई मन्दिरमा पस्न दिइँदैन। त्यो जसले मन्दिरमा पस्न दिएको छैन, किन दिएन भन्ने त्यो कुरातिर जानुपर्छ के, किन दिएन होइन। र एउटा एक दुई हुनसक्छ, एक दुईवटा बाठा बाहुनले अनावश्यक कुरा ल्याएर तपाईँको चाहिँ नि कसैलाई मन्दिरमा नछिराउँदैमा सम्पूर्ण नेपाल चाहिँ नि ब्राह्मणहरू बदमास छन् र सम्पूर्ण चाहिँ तपाईँको भागवत महाभारतदेखि लिएर चाहिँ तपाईँको गीता 4 वेद तपाईँको चाहिँ सबै चाहिँ त्यो पढेर चाहिँ त्यो नेपाललाई चाहिँ एउटा शास्त्र अनुसार लगेर सेनामा चाहिँ तपाईँको चाहिँ के अरे डमरू र त्रिशूलको चाहिँ तपाईँको राखेर नेपालमा विश्व हिन्दू महासङ्घ जस्तो खडा गरेर एउटा चाहिँ हिन्दुत्वको चाहिँ तपाईँको चाहिँ उ गर्ने त नेपाल के अरे चाहिँ नि ब्राह्मणै हुन्। र आज आएर तपाईँको पूर्वीय दर्शनमा ब्राह्मणले भनेकै कुरा जस्तो चाहिँ तपाईँको अहिले किन तपाईँको अमेरिकाको चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ किन नमस्कार गर्न थाल्यो, के कसले थाहा, यो कुरा कसरी बुझिया छ? त्यो भएको हुनाले पूर्वीय दर्शन, सूर्य जहिले पनि पूर्वबाट उठाउँछ, पश्चिमबाट उदाउँदैन। त्यो भएको हुनाले नेपालको चाहिँ नि के अरे नेपालको धर्म भनेको सत्य नै, जस्तो के भन्छ वसुदैव कुटुम्बकम भन्छ, तपाईँको चाहिँ सत्य नै सनातन हो, सनातन नै सत्य हो भन्ने कुरा हामी नेपालीले जानेका छौँ र हामी त्यसैमा निहित हुनुपर्छ। यहाँ चाहिँ तपाईँको के छ भने जात भनेको पुरुष र नारी हो। जसले पढ्छ त्यसले चाहिँ पढ्छ, जसले तपस्या गर्छ, जसले चाहिँ तपाईँको शाकाहारी भोजन गर्छ, जो सात्विक छ, जोमा चाहिँ अहमता आउँदैन, त्यो पुजारी हुन्छन्, तिनीहरूले चाहिँ तपाईँको सल्लाहकार हुन्छन्, तिनीहरूले चाहिँ देशको लागि सल्लाहकार दिन्छन्, के अरे अनेक गर्छन्। क्षेत्रीयहरूले चाहिँ तपाईँको चाहिँ नि के अरे आफ्नो क्षेत्रीयहरूले चाहिँ तपाईँको देशको रक्षा गर्छन्। त्यही अनुसारले चाहिँ तपाईँको अर्को पार्टले चाहिँ तपाईँको व्यापार गर्छ, अरूले चाहिँ तपाईँको सूचीकार कुचीकारहरूले आफ्नो काम गर्छन्। अझ त्यो पनि आज आएर चाहिँ तपाईँको समय सापेक्ष चाहिँ तपाईँको जब प्राविधिक चाहिँ नि तपाईँको विज्ञानले जुन एउटा मद्दत गर्दै समय अनुकूल चाहिँ तपाईँको यो साधनहरूको चाहिँ उ गर्दै आयो, त्यसपछि त अहिले त झन् जात भन्ने केही पनि छैन। यो त जात उछालेर नेपाललाई बिगार्ने नै यो नियत हो। जातको कुरा कहीँ पनि छैन। म एउटा कुरा हजुरलाई क्लियरली भनौँ, दलित भन्ने शब्द 62-63 हजार अगाडि सुनिँदैन थियो र जातको कुरा चाहिँ तपाईँको छुवाछुत जुन कुरा थियो 2022 साल या 23 सालमा महेन्द्रले यो कुरा हटाइसकेका छन्। सती प्रथा चन्द्र शमशेरले हटाए थिए र तपाईँको राजा महेन्द्रले चाहिँ नि यो छुवाछुतको प्रथा हटाइसकेका छन्। यो चाहिँ नेपाल चाहिँ बलियो हुन लाग्यो, नेपाललाई चाहिँ एकदम चाहिँ तपाईँको सक्षम बनाउन लाग्यो भनेर जहिले पनि तपाईँको 36 सालमा जन्म सङ्ग्रह गराउने कुरादेखि होस्, 46 सालमा चाहिँ तपाईँको चाहिँ प्रजातन्त्रको नाममा होस्, राजाको अधिकार खोज्ने नाममा होस्, हुँदै तपाईँको 62-63 आएर एउटा चाहिँ नि नेपालको एउटा चाहिँ शिर भनौँ, मुटु भनौँ, त्यो राजसंस्थालाई हटाएदेखि यहाँ प्रहारहरू भइरहेछन्। यो कुरा बुझ्नु एकदमै जरुरी छ। जस्तो बेलायत कति राम्रो छ, थाइल्यान्डमा कति राम्रो छ, त्यहाँ पनि त राजा छन् के, त्यहाँ स्वतन्त्रता छैन र? त्यहाँ चाहिँ नि तपाईँको के अरे आधुनिकता त्यहाँ छैन, ससूनाप्रति त्यहाँ छैन। एउटा आज चाहिँ तपाईँको जहिले पनि हामी भारतलाई गुण र दोषको आधारमा हामी चाहिँ उसलाई चाहिँ विश्लेषण गर्न सक्दैनौँ। भारतका चाहिँ प्रधानमन्त्री मोदीले चाहिँ लगाएको कपडा पहिला जोगी लाउने कपडा थियो, आज सेलिब्रेटी भएको छ। किनभने धर्म भनेको यस्तो चिज हो, धर्म र आधुनिकता सँगसँगै जान सक्छ। यो कुरा नेपालका विज्ञहरूले, नेपालका चाहिँ तपाईँको चाहिँ शासकले, अहिलेका शासकले बुझ्न सकेनन्, मनन गर्न सकेनन्। त्यो कारणले यो बिग्रिएको हो। धन्यवाद सर, यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि। धेरै धेरै धन्यवाद।